emerging diseases, funny that I put that. So emerging and re-emerging diseases भनिरहेको छौँ. यो मेबी सम अफ द मेम्बर्स जो जो अहिले यहाँ प्रेजेन्ट हुनुहुन्छ उहाँहरूलाई आइडिया पनि होला, र इफ केही नयाँ टपिक जस्तो लागेको छ भए वी विल गेट टु नो बाई द एन्ड अफ द सेसन. सो अब धेरै समय खेर नफाली हामी टपिकतिर नै लागौँ होला. यो रहेको छ हाम्रो फर्स्टमा इन्फेक्सियस डिजिजेस होइन. सो डिजिज भन्ने बित्तिकै नै हामीले सुरुमा के बुझ्न पर्छ भने हाम्रो बडीले केही एबनर्मल कन्डिसन लिएर आएको बिकज अफ द नेगेटिभ इफेक्ट्स होइन. एउटा हाम्रो बडीको फङ्सनमा नेगेटिभ इफेक्ट छ लिएर आएको ड्यु टु एन अर्ग्यानिजम होइन. हाम्रो यो किटाणु जे के हुन्छ कस्तो खालको हुन्छ किटाणुले गर्दाखेरि एउटा इमिडिएट अर एउटा लङ टर्ममा रहेको इन्जुरी होइन, इन्टर्नल पनि हुनसक्छ एक्सटर्नल पनि हुनसक्छ, त्यस्तो खालकोलाई चाहिँ हामीले डिजिज भनेर चाहिँ भन्दछौँ. अब यो इन्फेक्सियस डिजिज भनेर चाहिँ हामीले कस्तो खालकोलाई भन्छौँ भन्दाखेरि चाहिँ एउटा प्याथोजेन होइन, प्याथोजेन भनेको जसले एउटा अर्ग्यानिजम जसले हाम्रो शरीरलाई हार्म गर्छ. सो कस्तो खालको अर्ग्यानिजम्सहरू भन्दाखेरि हजुरहरूले सुनि नै राख्नुभएको होला यो ब्याक्टेरिया भाइरस भनेर. सो अहिले हाम्रो भाइरस एकदमै अहिले को सिचुएसनमा हामीले छलफल गरिरहेको हुन्छ एभ्री डे, एउटा डेली बेसिसमा पनि इफ वी डोन्ट टक अल्सो हामीले कतै न कतै न्युजमा सुनिरहेको हुन्छौँ यो वर्ल्ड कोरोना भाइरस भनेर. सो इट इज अल्सो अ टाइप अफ भाइरस होइन. सो यस्तो खालको अर्ग्यानिजमहरूले चाहिँ हाम्रो शरीरमा एन्टर गर्यो भने एउटा इन्फेक्सन क्रिएट गर्छ र हामी डिजिज भनेर चाहिँ हामीले आफै आफैलाई भन्न सक्छौँ होइन. सो ब्याक्टेरिया भाइरस फङ्गाई र प्यारासाइट्सहरू चाहिँ हामीले अर्ग्यानिजम्समा ल्याउन सक्छौँ जसले हाम्रो बडीलाई हार्म गर्छ. नाउ एभ्री अर्ग्यानिजम यस्तो खालको भन्दाखेरि इट डज नट हार्म आवर बडी. कुनै कुनै त गुड ब्याक्टेरियाहरू पनि सुन्नुभएको छ होला, गुड प्यारासाइट्स फङ्गाई जसले राम्रो काम पनि गर्छ होइन. सो इन्फेक्सियस डिजिजेस ल्याउनुलाई चाहिँ हामीलाई एउटा इन्फेक्सियस अर्ग्यानिजम नै चाहिने हुन्छ जुनले चाहिँ एडभर्स इफेक्ट हाम्रो शरीरमा चाहिँ नचाहिने खालको इफेक्ट ल्याउँदछ. र अब हाम्रो ह्युमन बिइङ भन्ने बित्तिकै कस्तो खालको हुन्छ भने यो इन्भाइरोमेन्ट जहाँ हामी बस्छौँ र जस्तो खालको इन्भाइरोमेन्टमा बस्छौँ त्यस्तै खालको इन्भाइरोमेन्टमा हामी अड्याप्ट गर्छ. हामी त्यही ठाउँमा सबै इफ अलिकति सेनिटेसन नभएको इन्भाइरोमेन्टमा हामी बच्चैदेखि हुर्किरहेछौँ भने हामीलाई फोहोर मैलादेखि केही पनि धेरै इफेक्ट नहोला. तर एकदमै हामी अलि स्वच्छ ठाउँमा बसिरहेछौँ र एकैचोटि हामी फोहोर ठाउँमा आइरहेछौँ भए चाहिँ ए द इन्फेक्सियस अर्ग्यानिजमहरू जहाँ त्यो ठाउँमा भएको अर्ग्यानिजम्स हुन्छ एकैचोटि अफेक्ट गरेर डिजिज पनि हुन्छ. र अर्को सेकेन्ड पोइन्टमा के छ भन्दाखेरि हाम्रो इन्फेक्टेड एनिमल्स. सो इन्फेक्टेड एनिमल्सले गर्दाखेरि पनि हामी ह्युमन्समा चाहिँ अहिले वा इट्स बिन मोर देन थाउजन्ड अफ इयर्स होइन एनिमल टु ह्युमन्स पनि सरेको धेरै नै हिस्ट्रीमा देखेको छौँ. र यो 2019मा सो जस्ट टु इयर्स अगोसम्मको डेटामा चाहिँ लो रेस्पिरेटरी इन्फेक्सन र डायरियल डिजिज चाहिँ हाम्रो टप 10 कजमा पनि परेको थियो यो डेथको है वर्ल्ड वाइडमा. सो यो हाम्रो डेटा डब्लुएचओबाट पनि लिएको हौ. र अब हाम्रो नेक्स्टमा जानुपर्दाखेरि डिजिज आउटब्रेक्स. सो हाम्रो यो डिजिज आउटब्रेक्सहरूमा हजुरहरूले अगाडि देखिराख्नु भएको छ एन्डेमिक, एपिडेमिक एन्ड पेन्डेमिक. सो डिजिज आउटब्रेक्स चाहिँ यो तिनवटा मा सेग्रिगेट भएको छ. हजुरहरूले सुनिराख्नु भएको होला पेन्डेमिक त, बिकज मेबी 2019 को एन्डदेखि नै यो पेन्डेमिक इभन दो वी वर नट अवेर अबाउट दिस वर्ड प्रिभियसली, अहिले त यो हामीले अनगोइङ सिचुएसनले गर्दाखेरि पनि ग्लोबल सिचुएसनले गर्दाखेरि पनि यो पेन्डेमिक भन्ने वर्ड चाहिँ हामीले सुनि नै राखेको छौँ होला. र यो अब तिन प्रकारको के कस्तो छ भनेर चाहिँ म थोरै भनिदिन्छु हजुरहरूलाई पनि. र एन्डेमिक, एन्डेमिक भनेको चाहिँ हाम्रो यो स्पोराडिक भन्छौँ. यो हजुरहरूले यो स्क्रिनमा फोटोमा पनि हेर्नु होला यो रातो रातो डटहरू छ होइन. सो एकै ठाउँमा चाहिँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट कन्टिनेन्ट्स डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजमा लाग्छ होइन. यो चाहिँ एउटा सानो लोकल एरियामा तर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ लाग्छ. सो स्पोराडिक भनेर चाहिँ भन्छौँ होइन. एकै ठाउँमा धेरैजनालाई पनि होइन, तर अलिकति यो ठाउँमा देख्यो
फेरि अर्को कन्ट्रीमा मेबी हो कि अर्को कन्ट्रीमा अर्को कन्टिनेन्टमा त्यसरी देखियो भने वी क्यान से इट एज एन्डेमिक. र दोस्रो रहेको छ एपिडेमिक. हजुरहरूले त्यो फिगरमा हेर्नु होला, एपिडेमिकमा एक्ज्याक्टली एउटा गोलो बनेर रातो डट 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 देखिराख्नु भएको छ होला. सो त्यो डट्सहरूमा चाहिँ अब यसमा के सिग्निफाई गर्छ भन्दाखेरि एउटा जियोग्राफिकल रिजन अर एउटा प्लेस होइन, लोकल प्लेसबाट अलिकति आफ्नो पेरिफेरी भन्दा अलिकति बाहिरसम्म पनि डिजिज लाग्यो भने होइन, सो एउटा जियोग्राफिकल एरियामा मात्रै, मेबी कन्ट्री टु कन्ट्री पास भए छैन यति बेला चाहिँ डिजिज होइन, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा चाहिँ ट्राभल गर्न पाएको छैन त्यो अर्ग्यानिजम अर प्याथोजेन, सो त्यस्तो बेला चाहिँ हामीले एपिडेमिक भन्छौँ. र अहिलेको हाम्रो यो जुन COVID-19 सिचुएसन छ यसमा पनि अब हजुरहरूले यो सबै पढिसक्नु पनि भएको होला, सुनिराख्नु भएको होला, द्याट चाइनाको वुहानमा आएको थियो फर्स्टमा, इट वाज आइडेन्टिफाइड देयर, इट केम फ्रम देयर भनेर. सो फर्स्टमा त्यही मात्रै सुनिरहेको थियौँ, बट देन स्लोली इट डेभलप्ड इन्टु अ पेन्डेमिक बिकज हामीले कन्ट्रोलमा ल्याउन सकेन यो भाइरसलाई पनि. सो एपिडेमिक यो हाम्रो वुहानमा मात्रै जब भयो द्याट इज एपिडेमिक, अनि त्यसपछि जब इन्टरनेसनली बोर्डर क्रस गरेर जान्छ त्यसपछि चाहिँ हाम्रो यो पेन्डेमिक भनेर चाहिँ हामीले अहिले जुन सिचुएसनमा छ त्यो चाहिँ हामीले भन्न सक्छौँ. सो यो रहेको छ तिनवटा डिजिज आउटब्रेकको क्याटेगोरी. र अर्को रहेको छ अब चाहिँ हामी आफ्नो यो टपिकतिर जाउँ, यो इमर्जिङ इन्फेक्सियस डिजिजेस. सो इमर्जिङ इन्फेक्सियस डिजिजेस भन्नुपर्दाखेरि चाहिँ जुन नयाँ डिजिज छ अहिले हाम्रो वर्ल्डमा, अर एउटा कहिले पनि पहिला थाहा नभएको डिजिज होइन, पहिला कहिले पनि हामीले नसुनेको डिजिज अर आइडेन्टिफाई नगरेको डिजिजहरू त्यस्तो आउन थाल्यो, र एउटा पब्लिक हेल्थ प्रब्लम होइन, सो एउटा एरियामा ओर एउटा कन्ट्रीमा कि त एउटा इन्टरनेसनली त्यस्तो केही खालको पब्लिक हेल्थ प्रब्लम लिएर आउने डिजिजहरू आयो भने चाहिँ द्याट इज इमर्जिङ इन्फेक्सियस डिजिज, भनेपछि नयाँ खालको डिजिज. र यो कस्तो खालको एउटा क्राइटेरिया पनि हुन्छ यो इमर्जिङ इन्फेक्सियस डिजिज कहिले भन्ने त भन्दाखेरि 20 वर्षको दौरानमा यो मान्छेलाई अलरेडी लागेको होइन, लागेको र अर्को भन्नुपर्दाखेरि नियर फ्युचरमा चाहिँ अब थ्रेटन गरिरहेको छ यो डिजिजले अझै पनि लाग्छ भनेर. सो यो इमर्जिङ इन्फेक्सियस डिजिज हामीले चाहिँ नयाँ डिजिज भनेर बुझ्न सक्छौँ. र इमर्जिङ डिजिजले नै हो युजुअली पेन्डेमिक्सहरू लिएर आउने, बिकज यसमा थाहा भइरहेको हुँदैन हामीलाई ह्युमन इम्युनिटी होइन, इम्युन सिस्टमको बारेमा पनि हामी अलिकति थाहा भइरहेको हुँदैन. अल्सो ड्रग्सहरू यसको लागि, नयाँ डिजिजको लागि ड्रग्सहरू भइरहेको हुँदैन, मेडिसिन्सहरू अर कुनै भ्याक्सिनेसन भइरहेको हुँदैन. द्याट्स वाइ यो हामीले एक ठाउँमा कन्टेन गर्न सक्दैनौँ होइन, एउटै ठाउँमा मात्रै सीमित नरहनुको एउटा रिजन चाहिँ वी आर नट प्रिपेयर्ड फर अ न्यू डिजिज होइन. सो त्यसैले गर्दाखेरि चाहिँ यो पेन्डेमिक हुन जान्छ. र अब यो अलिकति ब्रिफली भन्नुपर्दाखेरि चाहिँ हामी ह्युमन बिइङ्स वी हेभ एनिमल्स इन आवर प्रोक्सिमिटी होइन, हाम्रो नजिकैमा चाहिँ जहिले पनि एनिमल्स भइरहेको छ, स्पेसली एग्रिकल्चरल एनिमल्स होइन. सो त्यो पोल्ट्रीहरूबाट युजली हाम्रो त्यहाँ जेनेटिक चेन्जेसहरू चाहिँ आउने गर्छ. सो त्यो एनिमल्सहरूको जुन डिजिज अर जुन प्याथोजेन होइन, उनीहरूलाई लागेको कुन चाहिँ अर्ग्यानिजम छ त्यो चाहिँ ह्युमन्समा पास हुन अहिले त सजिलै पनि छ, बिकज हामी वी मोस्टली चाहिँ अब शाकाहारी हुँदैनन् होइन, सो नन भेजिटेरियन पनि अहिले धेरै नै भएको छ. सो अहिले चाहिँ अलि इजी पाथ पनि छ फर एनिमल्स प्याथोजेन टु बी ट्रान्समिटेड टु ह्युमन प्याथोजेन होइन, सो हामीलाई सार्न चाहिँ अलिकति सजिलो पनि भएको छ, बस्दै नबस्दै पनि अब डाइरेक्टली कन्ज्युम गरेपछि चाहिँ हामीलाई लाग्ने चान्सेसहरू चाहिँ बढी भएको छ. र अर्को यता इक्जाम्पलमा सानो एउटा इक्जाम्पल पनि लिएको छु, इन्फ्लुएन्जाको यो फ्लु भनेर पनि हामीले अहिले चिन्छौँ, र अहिलेको मेबी हजुरहरूले सुनि पनि राख्नु भएको होला यो फ्लुको सिम्टम्स र कोभिडको सिम्टम्स सेम छ होइन. सो यसमा चाहिँ अब यो इमर्जिङ नै हुन्छ, यसमा पनि यो एभ्री टाइम रिइमर्जिङ पनि हुनसक्छ र इमर्जिङ पनि हुनसक्छ इन्फ्लुएन्जा. सो एनिमल चाहिँ हाम्रो नेचुरल होस्ट, अब होस्ट भनेको चाहिँ जसले त्यो प्याथोजेन, जसले त्यो अर्ग्यानिजम
लिन्छ र राखिरहन्छ त्यसलाई चाहिँ होस्ट भन्छौँ हामीले. सो एनिमल्स चाहिँ हाम्रो यो इन्फ्लुएन्जा भाइरसको एउटा प्राइमरी होस्ट, फर्स्टको लाग्ने, इन्फ्लुएन्जा भाइरस लाग्ने भनेको चाहिँ फर्स्टमा एनिमल्सले हो. देन एनिमल्सबाट चाहिँ एनिमल्स चाहिँ के गर्छ त, ऊ चाहिँ एउटा कन्टेनर जस्तै, सो उसभित्र चाहिँ के छ त भाइरस, त्यो भाइरस चाहिँ उसले राखिराख्छ र म्युटेट गर्छ. अहिले हजुरहरूले सुन्नुभएको होला एउटा भाइरसलाई म्युटेट भएर अलिक डिफ्रेन्ट भएको होइन, सो ट्रान्सफर्म हुँदैछ भाइरस भनेर. सो यो चाहिँ एनिमल्सहरूभित्र नै ट्रान्सफर्म हुँदै गरेको हुन्छ र जब ह्युमन्स कन्ट्याक्टमा आउँछ र इम्युनो सरी इम्युनिटी अलिक कम भएको मान्छेहरू त्यस्तो हुँदाखेरि चाहिँ त्यो भाइरस छिटो नै सार्ने चान्सहरू पनि छ. र यो रहेको छ इमर्जिङ इन्फेक्सियस डिजिज भनेर. र अर्को रहेको छ अब हाम्रो नेक्स्टमा रि इमर्जिङ इन्फेक्सियस डिजिजेस. अब रि इमर्जिङ इन्फेक्सियस डिजिजेस पनि इट इज सिमिलर टु इन इमर्जिङ डिजिज इन्फेक्सियस डिजिजेस, तर अब यो वर्डले नै भन्छ रि इमर्जिङ. सो प्रिभियसली चाहिँ हामीलाई थाहा भइसकेको डिजिज जुन चाहिँ हामीले कन्ट्रोल गरिसकेको थियौँ होइन, सो कन्ट्रोल गरिसकेको डिजिज फेरि पनि एकचोटि हाम ह्युमन काइन्ड होइन, सो हाम्रो एउटा पब्लिक हेल्थ कन्सर्न भएर चाहिँ फेरि पनि त्यो डिजिजले धेरै नै पपुलेसनलाई अफेक्ट गरिरहेको छ भयो, द्याट इज रि इमर्जिङ. अब यो कस्तो खालको नि हुन्छ भने त्यही डिजिज पहिला चाहिँ एन्टिबायोटिक्स, ड्रग्स, मेडिसिन्सहरूले कन्ट्रोल भएको छ र भ्याक्सिन्सहरू लगाएर कन्ट्रोल भएको डिजिजेसहरू फेरि पनि नयाँ रूप लिएर आउन सक्छन् होइन. सो त्यो चाहिँ अनि त्यो गर्दाखेरि अब नयाँ मेबी आफ्टर 10 इयर्स अर 20 इयर्स त्यो फेरि देखा पर्न सक्छ र फेरि पनि हामीले त्यही ड्रग्सहरू, त्यही मेडिसिन्सहरू हामीले आफूले आफैलाई अप्लाई गर्दाखेरि चाहिँ त्यो ड्रग्सहरूले कहिलेकाहीँ काम गर्दैन बिकज अफ एन्टिमाइक्रोबियल रेजिस्टेन्स. अब यो भनेको चाहिँ हाम्रो शरीरमा हुने जुन एन्टिमाइक्रोबियल त्यो रेजिस्टेन्स हुन्छ, त्यो ड्रग्स जुन हामीले लिन्छौँ त्यसलाई चाहिँ फाइट गर्न सक्दैन, त्यो माइक्रोबियल अर्ग्यानिजम हाम्रो जुन बडीमा हुन्छ त्यो मेडिसिनले चाहिँ फाइट गर्न सक्दैन, किनकि त्यो मेडिसिन भन्दा पनि बलियो खालको उसले डेभलप गरेर लिएर आएको हुन्छ. त्यसैले हामीले मेबी अहिले डक्टर्सहरूले पनि भन्न थालेको छन् र पब्लिक हेल्थ कन्सर्न पनि हो यो एउटा चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेर. एन्टिबायोटिकको मिसयुज अहिले एकदमै धेरै भइरहेको छ, मेबी यो कोभिडमा पनि होइन, एन्टिबायो एजिथ्रोमाइसिन यो घाँटी दुख्ने बित्तिकै आफैले गएर एजिथ्रोमाइसिन किनेर खाने, यो गर्दाखेरि चाहिँ के हुन्छ त डोजको अलिकति थाहा भइरहेको हुँदैन तर यतिकै पनि डरले घाँटी दुख्दाखेरि पनि एजिथ्रोमाइसिन खाइरहेको, त्यस्तो खालको पनि हामीले आर्टिकल्सहरू देखिरहेको छौँ. अब त्यो गर्दाखेरि चाहिँ मिसयुज हुँदैछ हाम्रो यो एन्टिबायोटिक्सको. सो मिसयुज हुँदाखेरि के हुन्छ त हाम्रो शरीरमा त्यो एन्टिबायोटिकले आफ्नो मेमोरी राखिरहेको हुन्छ होइन, सो त्यो मेमोरी त भइरहन्छ र डिजिजले हान्दाखेरि चाहिँ मेबी त्यो बेला लाग्दैन तर नेक्स्ट मेबी अराउन्ड 5 to 10 इयर्स पछि फेरि त्यही डिजिजले हान्दाखेरि चाहिँ त्यो औषधिले काम गर्दैन, त्योभन्दा पनि स्ट्रङ्गर औषधि खोज्नुपर्ने हुन्छ. सो यो चाहिँ एउटा ठुलो पब्लिक हेल्थ कन्सर्न पनि अहिले रहेको छ र यो इमर्जेन्स अफ ड्रग रेजिस्टेन्स स्टेन्स होइन यो माइक्रो अर्ग्यानिजम्समा चाहिँ जुन भइरहेको हुन्छ त्यसले द्याट डु नट रिजल्ट इन क्योर. सो जे भए पनि हाम्रो यो जुन ड्रग रेजिस्टेन्सले गर्दाखेरि मेन कुरा चाहिँ ड्रग रेजिस्टेन्सले हो, यो डिजिजहरू चाहिँ क्योर नै नहुने खालको भइरहेको छ. सो एभ्री टाइम नयाँ फार्माकोलोजिकल आइटम्सहरू ल्याइराख्नु पर्ने होइन, सो त्यस्तो खालको ट्रेन्ड चाहिँ अहिले भइरहेको पनि छ. र रि इमर्जिङ इन्फेक्सियस डिजिजमा हामीले यता इक्जाम्पलमा मलेरिया, ट्युबरकुलोसिस, इन्फ्लुएन्जा यो हामीले देखिरहेको सुनिरहेको पनि हो. नेपालमा पनि यो मलेरिया, डेङ्गी होइन, ट्युबरकुलोसिस, इन्फ्लुएन्जा यो भइ नै रहेको पनि छ. र एउटा इक्जाम्पल भन्नुपर्दाखेरि 1980मा चाहिँ इस्टर्न युरोपमा 1% डिप्थेरियाको केसेस, वेयरएज फेरि रि इमर्ज भएर 1994मा 90% केसेस भयो होइन. सो यसको लागि म हजुरहरूलाई एउटा इक्जाम्पल पनि देखाउँछु. सो यो जुन छ अफ्रिकाको म्याप, यो रेड लेफ्ट साइडको 1978 भनेर मार्क गरिरहेको छ. सो 1978मा चाहिँ क्लोरोक्विन भन्ने औषधि होइन, सो द्याट इज टु ट्रिट मलेरिया. सो
त्यो औषधिले काम गरेको थियो. सो अलिकति मलेरिया कन्टेन्ट भयो, मलेरियाको ट्रिटमेन्ट पनि भयो. 1978 चाहिँ धेरै कभर गरेन, होइन, अफ्रिकामा धेरै फैलिएन. तर 1995 चाहिँ त्यो क्लोरोक्विनले सेम औषधि काम गर्न थालेन बिकज अफ द रेजिस्टेन्स. त्यो औषधिले काम गरेन, दे निडेड अ न्यू मेडिसिन, होइन. सो 1995 चाहिँ धेरै नै फैलिएको थियो भनेर यो पिक्चरले देख्न सक्छौँ. यो सिडिसीबाट पनि मैले निकालेको पिक्चर हो. र अब हामी लागौँ फ्याक्टर्स कन्ट्रिब्युटिङ टु इमर्जेन्स एन्ड रिइमर्जेन्स अफ डिजिजेस. यो हजुरहरूले जुन देखिराख्नु भएको छ, यो एउटा ट्राइङ्गुलर थिङ, होइन, ट्राइङ्गुलर सेप, यो चाहिँ हामीले एपिडेमोलोजिकल ट्रायड पनि भन्छौँ. सो डिजिज कसरी लाग्छ भनेर चाहिँ यो ट्रायडले भन्छ. यसमा हामीले देखिरहेको हुन्छौँ एजेन्ट, होस्ट एन्ड एन्भाइरोमेन्ट भनेर हुन्छ. सो डिजिज लाग्नलाई यो तिनवटा चिज हुनुपर्छ, होइन. सो त्यसपछि चाहिँ डिजिज लाग्छ. नाउ एजेन्ट, अब एजेन्ट भन्ने बित्तिकै चाहिँ हामीले माइक्रोबियल अर्ग्यानिजम्सहरू, होइन, सो प्याथोजेन्सहरू जसले चाहिँ हामीलाई डिजिज लगाउँछ. अघि हामीले भने जस्तै भाइरस, ब्याक्टेरिया, फङ्गाई, प्यारासाइट्स, के खालको हो तिनीहरू चाहिँ एजेन्ट्स भनेर हामीले भन्छौँ. अब त्यही अर्ग्यानिजम्सहरू चाहिँ एभोल्युसन भएको हुन्छ. सो एउटा अड्याप्ट अनि चेन्ज भइरहेको हुन्छ, होइन. सो त्यसले गर्दा त्यो पनि एउटा रिजन भयो. अर्को भनेको डेभलपमेन्ट अफ रेजिस्टेन्स टु ड्रग्स. अघि मैले भनि नै सकेको छु, यो ड्रग रेजिस्टेन्सले गर्दाखेरि पनि एजेन्टहरू चाहिँ अलिकति स्ट्रङ्गर भएर आउँछन्. नेक्स्ट इज रेजिस्टेन्स अफ भेक्टर्स टु पेस्टिसाइड्स. अब यो जुन किरा फट्याङ्ग्राहरू हुन्छ, होइन, पेस्टिसाइड्सले पनि नमर्ने खालको हुन्छ. सो त्यहाँबाट पनि हामीले बाई फुड, होइन, खानाहरूबाट पनि हामीले डिजिज चाहिँ ल्याउन सक्छौँ आफ्नो शरीरमा. नेक्स्ट रहेको छ होस्ट. यो लेफ्ट ह्यान्ड साइडमा होस्ट भनेर देख्न सक्नुहुन्छ. अर्को ट्रायडको सेकेन्ड इज होस्ट. र यसमा चाहिँ अब ह्युमन डेमोग्राफिक चेन्ज. ह्युमन डेमोग्राफिक चेन्ज भन्ने बित्तिकै नयाँ एरियामा चाहिँ इन्हेबिट गर्ने. सो फर इक्जाम्पल, मेबी अराउन्ड 2 इयर्स अगो होला यो डेङ्गीको, काठमाडौँमा पनि डेङ्गी एकदमै धेरैजनालाई नै लागेको थियो, होइन. सो यो पनि एउटा डिजिज. सो डेङ्गी लाग्यो र अब के भयो त, अघि मैले भनिसकेको थिएँ होस्ट भनेको चाहिँ जसलाई त्यो एजेन्ट बस्ने ठाउँलाई चाहिँ होस्ट भन्छ, त्यसमा चाहिँ हामी ह्युमन पर्यौँ, होइन. सो डेङ्गी बोकेर मेबी एउटा ठाउँमा लागेको थियो होला. फर इक्जाम्पल, त्यो बेला एउटा आर्टिकलमा चाहिँ धरानमा लागेको थियो पहिले, होइन, सो धरानमा लागेको थियो, देन इट गट ट्रान्समिटेड टु अदर डिस्ट्रिक्ट भनेर. नाउ कसरी त हाम्रो यो डेमोग्राफिक चेन्ज, मान्छे वान प्लेस टु द अदर प्लेस माइग्रेट गर्छ फर मेबी जब, मेबी फर सेटलमेन्ट, होइन. सो त्यस्तो गर्दाखेरि चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा पनि ट्रान्सफर हुने हुन्छ र डिजिजको केसेसहरू बढ्ने हुन्छ. अर्को भनेको चाहिँ ह्युमन बिहेभियर. अब यो पनि ड्रग युजतिर गयो. ह्युमनको बिहेभियर चेन्जेस हुँदै हुन थाल्यो, होइन. सो ड्रग युजमा धेरै चेन्जेसहरू आउन थालेको छ पहिला भन्दा. नेक्स्ट भनेको ह्युमन ससेप्टेबिलिटी टु इन्फेक्सन. अब हाम्रो इम्युनिटीको कुरा आउँछ यसमा चाहिँ. एन्ड द नेक्स्ट थिङ इज पोभर्टी एन्ड सोसियल इनइक्वालिटी. अब यसमा पनि एउटा इक्जाम्पल दिन चाहन्छु म, डाइरियाको केसेसहरू, होइन. सो एउटा रुरल एरियामा जहाँ अलिकति पोर सेनिटाइजेसन छ, अलि हाइजिन एन्ड सेनिटाइजेसन राम्रोसँग मेन्टेन नगरेको ठाउँहरू, त्यस्तो ठाउँमा पनि त्यो एजेन्टहरू एक्टिभ हुन्छ. र होस्ट, होस्ट भनेको हामी, होइन, आफै ह्युमन बिइङ. होस्टमा चाहिँ अब क्लिनलीनेस हुँदैन बिकज मेबी एउटा रिजन चाहिँ टोयलेट, होइन. सो टोयलेट नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पोभर्टी, अब त्यो पनि फेरि अगेन लिङ्क्स टु पोभर्टी, होइन. टोयलेट किन छैन त, पोभर्टी. सो त्यो एउटा साइकल नै हुन्छ, डिजिजको साइकलमै, होइन. सो पोभर्टी कहाँबाट पर्न आयो भन्दाखेरि सेनिटेसन. सो सेनिटेसन नभएको कसरी भएन त, बिकज अफ द एब्सेन्स अफ टोयलेट. एन्ड देन किन त्यो टोयलेट छैन त, बिकज अफ पोभर्टी, होइन. सो यसले गर्दाखेरि पनि डिजिज लाग्ने धेरै नै चान्स हुन्छ. नाउ अर्को रहेको छ यो ट्रायडमा इन्भाइरोमेन्ट. इन्भाइरोमेन्ट त यो हामीले एकदमै नै देख्न पनि सक्छौँ. कहिलेकाहीँ हाम्रो यो सिजन चेन्ज हुने, क्लाइमेट चेन्ज हुँदाखेरि चाहिँ
एकैचोटि रुघाखोकी लाग्ने होइन, सो त्यो पनि एउटा डिजिज नै भयो. सो इन्भाइरोमेन्टले धेरै असर पार्ने हुन्छ. अर्को इकोनोमिक डेभलपमेन्ट एन्ड ल्यान्ड युज. अब यो भनेको अर्बनाइजेसन, एउटै ठाउँमा कति मान्छेहरू बस्छन् होइन, सो ओभर पपुलेसनले गर्दाखेरि पनि डिजिज बढ्ने हुन्छ. यो चाहिँ कसरी भन्दाखेरि चाहिँ एकै ठाउँमा, अब फर इक्जाम्पल इफ कोही माइग्रेट गर्नुभयो अरे होइन, यहाँ एउटा एउटा पपुलेसन एउटा एरियाको मेबी रेफ्युजिजहरू होइन, एउटा पपुलेसन लिनुपर्दा, इक्जाम्पलमा लिनुपर्दा रेफ्युजिजहरू फ्रम वान प्लेस टु दि अदर जाँदाखेरि पनि मेबी डिजिज बोकेर अर्को प्लेसमा लग्न सक्ने त्यो पनि चान्स छ. र अर्को भनेको ल्यान्ड युज, डिफरेस्टेसनको कुरामा पनि यो कन्ट्रिब्युट गर्छ. नेक्स्ट इज यो के अरे इन्टरनेसनल, सरी, फुड प्रोसेसिङ एन्ड ह्यान्डलिङ. सो फुड प्रोसेसिङ ह्यान्डलिङमा पनि फुड को साइकलमै हुन आयो होइन, हामीले के खान्छौँ, हाम्रो वाट एभर गोज इन इन आवर बडी त्यसले नै हामीलाई डिजिज दिन सक्ने हुन्छ. नेक्स्ट इज इन्टरनेसनल ट्राभल एन्ड कमर्स भनेर छ. सो यो ट्राभलिङको कुरामा पनि हामीले अहिले नै देखिरहेको छौँ, अ लट अफ कन्ट्रिजले चाहिँ इन्टरनेसनल ट्राभल अहिले ब्यान गरिरहेको छ, यो कोभिडलाई कन्टेन गर्नलाई, कम गर्नलाई केसेसहरू होइन. सो यो त अहिले हामीले सिचुएसनमै देखिरहेको छौँ. अर्को भनेको ब्रेकडाउन अफ पब्लिक हेल्थ मेजर. अब यो के यो पोइन्टले चाहिँ के भन्नु खोजिरहेको छ भने, ओभर क्राउडिङ होइन, ओभर क्राउडिङले गर्दाखेरि कि त वारले गर्दाखेरि, कहिलेकाहीँ अघि मैले रेफ्युजिजहरूको पनि कुरा गरेँ होइन, सो वारहरूले गर्दाखेरि पनि कहिलेकाहीँ डिजिजहरू ट्रान्सफर भइराख्ने पनि हुन्छ. अर्को भनेको डिटोरिएसन अफ सर्भेलेन्स सिस्टम्स. अब एकै ठाउँमा हामीले डिजिज आइरहेको छ तर हामीले थाहा पाएनौँ बिकज अफ पोर सर्भेलेन्स, त्यो ठाउँमा डिजिज आएको छ भनेरै थाहा छैन भए इट क्यान गेट वाइडन्ड मोर होइन. सो यो रहेको थियो हाम्रो इकोलोजिकल ट्रायड, अलिकति भास्ट नै रहेको छ, एजेन्ट होस्ट एन्ड इन्भाइरोमेन्टसँगै. सो यिनीहरूले गर्दाखेरि चाहिँ हामीलाई डिजिज लाग्ने धेरै चान्स छ. नाउ अर्को रहेको छ, यो यो पिक्चर देखिराख्नु भएको छ होला हजुरहरूले, इमर्जिङ एन्ड रिइमर्जिङ इन्फेक्सियस डिजिजेस. यो चाहिँ हाम्रो 2017 पब्लिस भएको एउटा पिक्चर पनि हो, जसले चाहिँ यो रातो देखिराख्नु भएको छ कति धेरै ह्यान्टा भाइरस भनेर छ, सो H1N1 इन्फ्लुएन्जा, यिनीहरू सबै यसमा चाहिँ धेरै जसो हेर्दाखेरि चाहिँ नयाँ नयाँ अरू मेबी सुनेको भाइर यो डिजिजहरू पनि छ होला हजुरहरूले हेर्नुभयो भने. यसमा निपा भाइरस भनेर पनि छ, जिका भाइरस, इबोला भाइरस है. सो रातोमा हेर्नुभयो भने हजुरहरूले त्यस्तो देख्न सक्नुहुन्छ. अनि ब्लूमा चाहिँ हामीले रिइमर्जिङमा हामीले अब टाइफोइड फिभर, अर्को ड्रग रेजिस्टेन्ट मलेरिया भनेर पनि छ, डेङ्गीको पनि भयो रिइमर्जिङमा, त्यो टाइम न टाइम अर मेबी सिजनल पनि हुन्छ, कहिलेकाहीँ नै एउटा सिजनमा आयो फेरि अब नेक्स्ट इयर फेरि त्यही नै डिजिज आउँछ भनेर हामीले एन्टिसिपेट गरिरहन्छ हामीले, बिकज युजली इन नेपाल हामीले चाहिँ यो डेङ्गीको होइन यो यो समयमा चाहिँ डेङ्गी हुन्छ, सो त्यसको लागि चाहिँ हामीले प्रिपेयरनेस पनि गर्न पर्ने हुन्छ. र अर्को रिइमर्जिङमा ट्युबरकुलोसिस पनि छ. अघि एउटा इन्टरनेसनल ट्राभलको पनि कुरा आयो, र इन्टरनेसनल ट्राभलमा पनि इट इज सेड, इट इज नट पब्लिस्ड होइन, कतै पब्लिस गरेको आर्टिकल चाहिँ होइन, बट इन सम अफ द रिसर्चेस, यो हामी यो काठमाडौँमा बसिरहेकोहरू धेरैजनासँग चाहिँ लेटेन्ट स्टेटमा ट्युबरकुलोसिसको ब्याक्टेरिया चाहिँ हुन्छ भनेर चाहिँ आएको पनि थियो कुरा. र कुनै कुनै कन्ट्रिजले चाहिँ ट्युबरकुलोसिसको टेस्ट नगराइकन चाहिँ एन्ट्री दिँदैन, भिजा दिँदैन भनेर पनि हामीले सुनेको छौँ होला. सो दिस इज टु कन्टेन द ब्याक्टेरिया होइन, एउटा ठाउँबाट अर्को कन्ट्रीमा नजाओस् भनेर चाहिँ त्यस्तो खालको पनि रुल्सहरू लिएर आएको छन्. र ग्लोबल यो देख्नुभयो. अब हामीले यो सार्स, हजुरहरूले यो देख्नुभयो है, सार्स भनेर ठ्याक्कै मैले एउटा राखिदिएको छु, त्यो पनि एउटा इमर्जिङ डिजिजेसमै पर्छ राइट. सो सार्समा चाहिँ सिभियर अक्युट रेस्पिरेटरी सिन्ड्रोम भयो. यसमा अब नेक्स्टमा हामीले यो हिस्ट्री, अहिले म यो हिस्ट्रीतिर अलिकति लागेँ किनकि हाम्रो अहिले यो सिचुएसन त्यस्तै नै रहेकोले चाहिँ मैले यो थोरै म भन्न चाहन्छु यसमा चाहिँ. सो यो सार्स चाहिँ कहिलेदेखि र कसरी, अहिले कसरी हामी यो कोभिड सिचुएसनमा छौँ भनेर चाहिँ थोरै मेबी हजुरहरूले यो धेरै देखिसक्नु भएको पनि होला, पढिसक्नु भएको होला. सो सर्ट एउटा फेरि एउटा भनिदिन्छु म चाहिँ. सो यो कोरोना भाइरस भन्ने एउटा भाइरसको
यो चाहिँ एउटा अम्ब्रेला मात्रै भयो है कोरोना भाइरस भनेर. सो एउटा चाहिँ सार्स छ, र यो कहिले आइडेन्टिफाई भएको भन्दाखेरि 2003 इन चाइना. सो यो कोरोना भाइरस, सार्स कोरोना भाइरस जब आयो त्यो बेला चाहिँ यसले एन्डेम सरी एपिडेमिक मात्रै लिएर आयो एन्ड इट वाज कन्टेन्ड सक्सेसफुली. सो यसमा धेरै डेथ्सहरू पनि भएन अनि धेरै पेन्डेमिकसम्म पनि गएन यो चाहिँ, र एकै ठाउँमा मात्रै राम्रोसँग कन्टेन भएर बस्यो. नो न्यु केसेस त्यो बेलादेखि 2003-04 मे आई थिङ्क 5 गएको थियो यो. देन आफ्टर कहीँ पनि नयाँ केसेसहरू पनि देखेन र यतिमै यो सार्स कोरोना भाइरस चाहिँ यतिमै सकेको थियो. र फेरि यो यता मैले 2021 लेखेको रहेछ, बट इट इज 2012, सरी यता अलिकति मिस्टेक भएछ. 2012 चाहिँ फेरि यो कोरोना भाइरस मेयर्स भनेर देखेँ. यो चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर आयो फेरि, होइन. इट इज अल्सो इन द फ्यामिली अफ कोरोना भाइरस. यो पनि एउटा कोरोना भाइरसकै फ्यामिलीबाट आयो मेयर्स भनेर 2012. सो अराउन्ड अ डेकेड आफ्टर अ डेकेड भनौँ, 2003 2012 आयो, अराउन्ड अ डेकेड आफ्टर साउदी अरेबियामा देख्यो. बिकज साउदी अरेबियामा देखेकोले मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर पनि यसलाई हामीले चिन्छौँ. र यो चाहिँ त्यो बेला अरू पार्ट्स अफ द वर्ल्डमा पनि इट डिन्ट क्रिएट अ बिग ग्लोबल प्रब्लम, तर अरू पार्ट्समा पनि लिएर चाहिँ गएको थियो यो कोरोना भाइरस. र नयाँ इन्फेक्सन्सहरू चाहिँ एकदमै चाँडो नै ड्रप भएको पनि देखिएको थियो यसमा. सो यो पनि अराउन्ड 1 जति मात्रै सस्टेन भएर चाहिँ सकिएको थियो. र यो मेर्स चाहिँ अराउन्ड 27 कन्ट्रिजमा स्प्रेड हुन चाहिँ पायो, बट आफ्टर द्याट बिस्तारै कन्टेन चाहिँ भएर धेरै लाइभ्सहरू पनि गएन यसले गर्दाखेरि चाहिँ. नाउ अगेन आफ्टर द्याट हाम्रो अहिले कोरोना भाइरसको थर्ड रूप भनौँ न, होइन. सो यसमा चाहिँ सार्स कोभिड भाइरस 2 भनेर चाहिँ अहिले आएछ 2019. दिस अगेन यो हाम्रो चाइनामा आयो. यो चाहिँ थर्ड मेम्बर अफ द कोरोना भाइरस फ्यामिली, एकदमै सिभियर खालको डिजिज लिएर आयो यसले चाहिँ. र सार्स कोभिड र मेर्स कोभिड जस्तै चाहिँ यो हामीले कन्ट्रोल गर्न सकेनौँ, मेबी बिकज अफ पोलिटिकल इस्युज अर मेबी बिकज अफ ल्याक अफ प्रिपेयर्डनेस, होइन. सो त्यो खालले गर्दाखेरि चाहिँ यो हामीले अहिलेसम्म पनि कन्टेन गर्न सकेको छैनौँ, स्टिल वी आर इन द सिचुएसन. र यो पेन्डेमिक्स, होइन, हाम्रो यो COVID-19 इज नट एन एन्टायरली न्यू फेनोमेना. यो भइ नै राखेको पनि हो, मेबी यो अहिले एकदमै नै एभ्री लाइफलाई हिट भएकोले चाहिँ वी आर भेरी फोकस्ड अन इट. र यो न्युली इमर्जिङ इन्फेक्सियस डिजिजेस, रि इमर्जिङ इन्फेक्सियस डिजिजेसले चाहिँ नियोलिथिक रेभोल्युसन, नाउ नियोलिथिक रेभोल्युसन भनेको चाहिँ यो हाम्रो एग्रिकल्चर रेभोल्युसन, होइन, त्यो बेलादेखि द्याट इज लाइक स्टोन एज बेलादेखि नै हामीलाई अफेक्ट गर्दै आएको छ ह्युमन्सहरूलाई. सो 12,000 अगो जब यो हन्टर ग्यादरर्सहरू नै थिए ह्युमन्सहरू, त्यो बेलादेखि चाहिँ एनिमल्सहरूसँगै नै ह्युमन्सहरू को एक्जिस्ट गरेर आएको थियो. सो द डिजिजेस केप्ट अन चेन्जिङ, केप्ट अन डेभलपिङ, होइन. सो त्यस्तो खालको केसेसहरू पनि आउन थाल्यो. नाउ यो हाम्रो यो फाइनल, हामी लास्टतिर नै छौँ अहिले यो सेसनको. र प्रिपेयर्डनेस, इमर्जिङ इन्फेक्सियस डिजिजेसको प्रिपेयर्डनेस चाहिँ के कस्तो हामीले गर्न सक्छौँ भन्दाखेरि, सर्भेलेन्स एन्ड रेस्पोन्स. सो इफ केही कतै डिजिजहरू आएको छ भए चाहिँ त्यो सर्भेलेन्समा राखिराख्ने, को कता कसरी ट्रान्सफर भएको छ, अनि त्यसलाई छिटो सकेसम्म छिटो रिस्पोन्ड गर्ने, अनि रिसर्चहरू पनि त्यसमा रिसर्चको लागि पनि मेबी फन्डिङ, मेबी द ह्युमन रिसोर्स त्यो चाँडै गरि नै हाल्नुपर्ने हुन्छ. अर्ली रिसर्चहरू गऱ्यो भने बेटर. इन्फ्रास्ट्रक्चर एन्ड ट्रेनिङ, अब यो इन्फ्रास्ट्रक्चर एन्ड ट्रेनिङमा पनि कस्तो खालको अब सिमुलेसनहरू गर्ने कि, होइन, जियोग्राफिकल डिस्ट्रिब्युसन के कस्तो छ सबै हेर्ने मान्छेहरूको, त्यसरी नै ह्युमन रिसोर्सहरूलाई प्रिपेयर गराउने,
प्रिभेन्सन एन्ड कन्ट्रोल यो फेरि त्यही नै रहेको छ होइन, डिजिजलाई प्रिभेन्ट कसरी गर्ने, कन्ट्रोल गर्ने, मेबी सानो सिम्टम आउने बित्तिकै नै एउटा ड्रग्सहरू केही मेडिसिनहरू अर भ्याक्सिनहरू गराउने, र फोरसाइट प्रोग्राम्सहरू होइन, सो केही छ भयो सिमुलेसन भनेर पनि भन्छौँ होइन, सो फोरसाइट प्रोग्राम्समा चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङहरू त्यस्तो पनि गर्न सक्छौँ होइन, असेसमेन्टहरू कस्तो खालको ट्रेन्डहरू आइरहेको छ र एउटा केही स्पेसिफिक हेल्थ इभेन्टहरू भइरहेको छ कि छैन त्यसलाई ट्र्याक गर्दै जाने, र फ्युचरमा यो इमर्जिङ इन्फेक्सियस डिजिजेसहरूलाई प्रिभेन्ट र कन्ट्रोल कसरी गर्ने भनेर पनि असेस गरिराख्ने, सो इन्फर्मेसन जे जे छ आफ्नो आफ्नो कन्ट्री अर आफ्नो आफ्नो लोकल एरियादेखि नै अलि राम्रो हुनु पर्यो, प्रायोरिटाइज गरेर चाहिँ हामीले रिपोर्टिङहरू चाहिँ गराउँदाखेरि बेटर हुन्छ। र हाम्रो आजको यो सेसनमा यही इमर्जिङ र रि इमर्जिङ इन्फेक्सियस डिजिजेस भनेर हामीले छलफल गऱ्यौँ, सो अहिलेको हाम्रो नेक्स्ट यो अन्त्यको सेसनमा चाहिँ अब क्वेरिज थट्स अर मेबी वी क्यान डिस्कस होइन, हामीले के कस्तो चाहिँ बुझ्यौँ आज अर के कस्तो अझै क्लियर गर्नुपर्ने छ कि, सो त्यसको लागि चाहिँ हजुरहरूलाई फ्लोर ओपन छ, हजुरहरूले माइक अन गर्न सक्नुहुन्छ र इफ यु हेभ क्वेसन्स अर केही हामीले अझै बुझाउनु पर्ने अर डिस्कस गर्नुपर्ने छ भयो हजुरहरूले भन्नुभयो हुन्छ। मन्त्रीजी नमस्कार। हजुर नमस्ते शैलेन्द्र सर। नमस्कार है सबै ज्ञानीको टिम र अरू मेम्बर्सहरूलाई। खासै त्यति क्वेरिज त केही छैन, मेरो एकदमै क्लियर थियो प्रेजेन्टेसन, यसको लागि धन्यवाद। यति राम्रो प्रेजेन्टेसन, क्लियर प्रेजेन्टेसनको लागि। म तर एउटा दुइटा कुरा के छ, पोलियोलाई हामी केमा राख्छौँ, पोलियो इमर्जिङ रि इमर्जिङमा छ कि त्यो चाहिँ गइसक्यो होइन एउटा, अनि अर्को एउटा कुरा जुन हामीले प्याथोजेन्स कुरा गर्दाखेरि भाइरसको कुरा गरेँ नि, म एकदम डिलेमामा छु कि भाइरसलाई कसैले लिभिङ भन्छ कसैले नन लिभिङ भन्छ होइन, अनि लिभिङ भन्नेले के भन्छ भने त्यसले चाहिँ खानुपर्छ, एक्सक्रिट गर्नुपर्छ, ब्रिथ गर्नुपर्छ, सबै लिभिङको एउटा चाहिँ क्वालिटिजहरू हुन्छ, त्यो भएपछि मात्रै हामी लिभिङ भन्छौँ, न त लिभिङ होइन भन्ने छ। त्यो भाइरस त के भन्छ भने अरूलाई नन लिभिङ चाहिँ राइट मिडियममा परिवेश मात्रै उसले जहाँ हो त्यहाँ परिवेश मात्रै उसको ग्रोथ हुन्छ, उसको कपी हुन्छ, उसले हानि गर्छ, त्यसपछि फेरि त्यो डेट जस्तै हुन्छ। एउटा बोतलमा राखेर भने ऊ हजारौँ वर्ष सयौँ वर्ष त्यत्तिकै बस्छ। डिफ्टेरिया भाइरसहरू त्यहाँ डिफ्टेरियामा पुग्नु पऱ्यो, टोमाटो भाइरस भने टोमाटोमै पुग्नु पऱ्यो, सार्स भाइरस भने लङ्समै पुग्नु पऱ्यो या थ्रोटमा पुग्नु पऱ्यो। त्यस कारण तर अहिले तपाईँहरूले बुझेअनुसार चाहिँ खासैलाई के केमा राख्नुहुन्छ भनेपछि, एउटा मैले खास पोलियोको र एउटा भाइरसको दुइटा कुरा मात्रै उठाएँ, अरू मलाई सबै क्लियरै जस्तो लाग्छ। हजुर थ्याङ्क यू सो मच शैलेन्द्र सर, हजुरले पनि हो यो पोलियोको चाहिँ इट्स क्वाइट इन्ट्रेस्टिङ, किनकि हाम्रो इराडिकेट भइसकेको भनेर चाहिँ पोलियो फ्री वर्ल्ड भनेर पनि भइसकेको थियो, डब्लुएचओले अलरेडी डिक्लेयर भइसकेको थियो यो अराउन्ड अर्ली 2000s अर लेट 90s र तर फेरि पनि हामीले यो रि इमर्जिङमै राख्छौँ सर, बिकज हाम्रो फेरि 2000 रिसेन्टली मात्र आई थिङ्क 1 or 2 years एक्ज्याक्टली डेटा चाहिँ थाहा भएन, बट अगेन फेरि यो पोलियोको हामीले कन्टेन चाहिँ गर्न सकेनौँ भनेर चाहिँ फेरि डब्लुएचओले एउटा प्रकाशित चाहिँ गरेको छ, सो रि इमर्जिङमा नै राख्छौँ सर यो पोलियो चाहिँ हामीले, बिकज एनी डिजिज विच विल अगेन रिपिट इट सेल्फ होइन, अब अघि मैले सानो इक्जाम्पल लिएको थिएँ डेङ्गीको, सो त्यो डेङ्गीको पनि हाम्रो एभ्री मेबी एभ्री इयर नै हामी देखिरहेको हुन्छ त्यो रि इमर्जिङ भयो, सो एनी डिजिज जुन चाहिँ फेरि आउँछ फेरि पनि आउन सक्छ त्यस्तोलाई चाहिँ हामी रि इमर्जिङमै राख्छौँ सर। र अर्को रहेको थियो हजुरको भाइरसेस होइन अलाइभ अर नन लिभिङ थिङ भनेर, सो यो चाहिँ हाम्रो एउटा कस्तो भाइरसलाई चाहिँ कस्तो ठाउँमा पनि राख्छ भन्दाखेरि एउटा ग्रे स्पेस भनेर भन्थ्यो होइन, अझै अघि हजुरले एकदमै राम्रो हजुरले ठ्याक्कै भन्नु चाहिँ भएको थियो द्याट
हो कोही नन लिभिङ भइरहन्छ, तर उसको राम्रो एउटा सुटेबल इन्भाइरोमेन्ट आयो भने चाहिँ उसले सबै लिभिङ जस्तै नै एउटा देखाउँछ भनेर. सो हामीले चाहिँ त्यस्तोलाई एउटा त्यही ग्रे स्पेस भनेर चाहिँ भन्छौँ, लिभिङ एज वेल एज नन लिभिङ दुइटैको. हजुर हजुर, थ्याङ्क यू सो मच सर, इट वाज क्वाइट इन्ट्रेस्टिङ. हजुर सर, अरू कसैलाई केही छ? यो सेसनहरू हामीले यस्तै नै गरि नै रहेको हुन्छौँ. हजुरहरूलाई केही क्वेरिज अरू केही डिस्कसनहरू अगाडि राख्न चाहनुहुन्छ भए पनि इट्स ओपन, र जहिले पनि हामी डिस्कसनको लागि जहिले पनि छौँ बिहानी. मेबी एउटा लिन सक्छौँ कि हामीले? केही क्वेसन्सहरू रहेको छ होला चन्द्र आन्टी, जित अङ्कल, आलुकी टिम, एनी क्वेसन्स? हजुर, सो इफ अहिलेको लागि छैन भए चाहिँ मेबी वी क्यान मुभ टुवर्ड्स दि एन्ड अफ द सेसन, र इफ केही पछि पनि हामी डिस्कस गर्न चाहनुहुन्छ भयो, वी आर अलवेज देयर, वी आर अभाइलेबल. हामी हाम्रो बिहानी सोसियल भेन्चर फेसबुकमा पनि हजुरले मेसेज गर्न सक्नुहुन्छ, अर एनी अफ द टिम मेम्बर्सलाई पनि मेसेज गर्न सक्नुहुन्छ. र यो अगाडि अहिले देखिराख्नु भएको छ होला स्क्रिनमा, होम बेस्ड सर्भिस इन्टरभेन्सन्सहरू बिहानीको. सो यो चाहिँ हाम्रो एउटा लास्टमा हामीले युजली देखाउँदै देखाइरहन्छौँ, तर यो चाहिँ हामीले यस्तो खालको सर्भिसेसहरू दिन्छौँ भनेर चाहिँ जहिले पनि राम्रोसँग एक्सप्लेन गर्न नभ्याएको पनि हुन्छौँ. सो आज अलिकति टाइम भएको बेला म अलिकति चाहिँ भनिदिन्छु. सो यो चाहिँ हाम्रो सोसल प्रिस्क्रिप्सनतिर पनि लाग्छ, र सोसल प्रिस्क्रिप्सनमा हाम्रो एल्डरलीहरूलाई कसरी हामीले इन्भल्भ गराउन सक्छौँ, हामीले एक्टिभली जतिखेर पनि पार्टिसिपेट गराइराख्ने, घरमा आइसोलेसन लोनलीनेसको लाई हटाउनलाई चाहिँ हामीले यस्तो खालको एउटा सर्भिस चाहिँ क्रिएट गरेको छौँ. हजुरहरूले देख्न सक्नुहुन्छ एज सिम्पल एज आर्ट सेसन एन्ड ड्रइङ कलरिङहरू, अर कोहीसँग गइदिने कतै फर जस्ट एज अ फ्रेन्ड होइन. सो त्यस्तो खालको एउटा प्याकेज पनि रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ अर स्क्रिनसट लिन सक्नुहुन्छ यसको. सो इफ पार्टिसिपेन्ट्सबाट केही छैन भए सुष्मा दिदी, आई थिङ्क वी क्यान मुभ टुवर्ड्स दि एन्ड. हजुर, सो थ्याङ्क यू सो मच लोमन्ती फर द फेसिलिटेसन. अनि हामी यो सेसनलाई रिपिट पनि गर्न सक्नेछौँ, यो जो जसले इन्ट्रेस्टिङ र एकदम इन्फर्मेटिभ सेसन दिनुभएको छ आज लोमन्तीले. र यदि हाम्रो इन मेम्बर्सहरू अझ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी फेरि रिपिट पनि गर्छौँ यो सेसनलाई. सो अघि नै भनिसकेको छौँ, यो हाम्रो युट्युब च्यानलमा पनि आउनेछ. र यति भन्दै आज हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ. केही क्वेसन्सहरू क्वेरिजहरू छ भने यु क्यान अलवेज राइट टु अस. सो टेक केयर, स्टे होम, एन्ड धेरै धेरै धन्यवाद. थ्याङ्क यू, नमस्ते.